सबैलाई जय मसीह। आज म तपाईहरुसँग अन्त्यको समयको सम्बन्धमा परमेश्वरको वचनले हामीलाई बताउने कुराहरूको बारेमा चर्चा गर्न गइरहेको छु। अन्त्यको समय भन्नाले चाहिँ मानव जाति, सभ्यता र पृथ्वीको विनाश हो। यसलाई हामीले तिथि मितिमा नभएर चिन्ह, प्राकृतिक विपद र महामारीद्वारा यो कुराहरूको सम्बन्धमा बाइबलमा चर्चा गरिएको छ। हुन त अन्त्यको समयमा पृथ्वीमा राष्ट्रहरू बीचको सम्बन्धको बारेमा पनि छ अनि राष्ट्रहरूको बीचमा विश्वव्यापी व्यवस्था कस्तो हुन्छ भन्ने कुरा पनि त्यहाँ दिएको छ। साथै अन्त्यको समयमा मानिसहरूको मूल्य, मान्यता अनि आत्मिक विश्वास, जसलाई हामी धर्म पनि भन्छौं, त्यो पनि त्यसको स्वरूप कस्तो हुन्छ, मानिसहरूको संस्कृति कस्तो हुन्छ, यो पनि अन्त्यको समयमा बताइएको छ। अब अन्त्यको समयको चिन्हहरू हामीले दुई प्रकारको पाउँछौं। एउटा चाहिँ परमेश्वरबाट दिनुभएको चिन्हहरू, अर्को चाहिँ शैतानबाट आएको चिन्हहरू। अन्त्यको समयमा एउटा कुरा त भयो चिन्ह, अर्को चाहिँ कुरा भयो प्राकृतिक विपद। दुईटा चिन्हहरू छन्। हामीले बाइबल पढ्दा थाहा पाउँछौं कि शैतानले चिन्हहरू प्रस्तुत गर्छ, तर प्राकृतिक विपदहरू माथि त्यसको कुनै अधिकार र हात छैन। त्यसले प्राकृतिक विपदहरू चाहिँ ल्याउन सक्दैन। प्राकृतिक जगतमा भएका जति पनि थोक वस्तुहरू छन् सृष्टिमा, तिनीहरूको गति, नियम, तिनीहरूले घट्ने घटनाहरूलाई त्यसले उत्पन्न गर्न सक्दैन। तर ती सबै कुराहरूमाथि परमेश्वरको अधिकार र उहाँको शक्ति रहेको हामी पाउँछौं। तर शैतानले के गर्छ भन्दाखेरि उसको चिन्हको कामले चाहिँ आत्मिक भ्रष्टता जन्माउँछ अनि मानिसहरूमा भ्रम जन्माउँछ। जब शैतानले कुनै आत्मिक चिन्हहरू गर्छ भने, त्यो चिन्हहरू आकाशमा देखा पर्छ भने, मानिसहरूको पर्यावरणमा देखा पर्छ भने, त्यसले मान्छेहरूको शिक्षा, धारणा र विश्वासको क्षेत्रमा मात्रै काम गर्छ। तर प्राकृतिक कुराहरू, हावापानी, भैँचालो, समुद्र उर्ली आउने, चट्याङ पर्ने, बिजुली चम्किने, हावा हुन्डुरीहरू, चक्रवात वायुहरू, यसमाथि शैतानको अधिकार छैन। शैतानले जन्माउने चिन्हले, त्यसले गर्ने कामले केवल मानिसहरूले लिने शिक्षा, धारणा र विश्वासको क्षेत्र। कुनै पनि चिन्ह देखिसकेपछि मान्छेहरूले त्यो चिन्हलाई हेरेर के ठान्छन्, मनमा के विचार गर्छन्, अनि तिनीहरूले आफ्नो मनमा जे ठान्छन्, जे विचार गर्छन्, त्यो चाहिँ कुरा तिनीहरूले व्यवहारमा देखाउँछन्। त्यो कुरा तिनीहरूको चेतनामा आउँछ, तिनीहरूले गर्ने व्यवहारमा आउँछ। यो कुराहरू, यो आत्मिक क्षेत्रलाई मात्रै शैतानको चिन्हहरूले देखाएको छ। अब अघि मैले भने जस्तै आकाशमा देखिने चिन्हहरू परमेश्वरबाट देखिएको चिन्हहरू हुन्छ। अनि कुनै पनि हामीले देख्ने चिन्ह परमेश्वरबाट हो कि होइन भनेर थाहा पाउने कसरी? त्यो कुरा थाहा पाउन चाहिँ हामीले त्यो देखिएको चिन्हको प्रकृतिमाथि ध्यान दिनुपर्छ। प्रकृति भनेको त्यो कस्तो देखियो, देखिएपछि देख्नेहरूले के अनुभव गरे, तिनीहरूलाई कस्तो लाग्यो, यो कुराहरू हो कि। अनि यो कुराहरू थाहा पाउनको लागि हामीले परमेश्वरको वचन जो बाइबलमा लेखिएको छ, त्यसलाई हामीले पढ्नुपर्ने, अनि त्यो वचनको प्रकाश पाउनुपर्छ। अनि हरेक परमेश्वरको वचनहरूमा चाहिँ पवित्र आत्माको वास हुन्छ।
हामीलाई थाहा छ वचन परमेश्वर हुनुहुन्छ, परमेश्वर वचन हुनुहुन्छ, वचन पवित्र आत्मा हुनुहुन्छ, वचन पवित्र आत्माको तरवार हुनुहुन्छ। यदि तपाईँ र मैले अन्त्यको समयमा बताइएको बाइबलको पाठहरू पुस्तकहरू पढ्यौँ भने त्यहाँ वचन छ अनि त्यो वचनको प्रकाश पाउनुको अर्थ, त्यो वचनको अर्थ तपाईको आत्मामा, तपाईको धारणामा, तपाईको विचारमा उत्रिनु हो। अनि हामीले बाइबलको वचनलाई प्रार्थनामय ढङ्गले राम्ररी ध्यान दिएर दोहोऱ्याएर तेर्याएर पढ्यौँ भने निश्चय नै परमेश्वरले त्यो वचनको अर्थ हामीलाई बताउनुहुन्छ। अनि त्यो अर्थ चाहिँ कुन समय कहाँ गएर कसरी त्यसले काम गर्छ, कस्तो अवस्थामा काम गर्छ भन्ने पनि हामीले थाहा पाउँछौँ। बाइबलको वचन पढ्यौँ, अर्थ थाहा पायौँ, तर त्यसलाई हामीले ठिक ठाउँमा राख्यौँ भने त अर्थ थाहा पाएर पनि काम भएन। तर बाइबलको वचनमा परमेश्वरको आत्मा भएको हुनाले र जब तपाईले परमेश्वरको वचनको प्रकाश पाउनुहुन्छ भने आत्माले त्यो सँगसँगै आफसे आफ काम गर्दै गएको हुन्छ। त्यसै कारण आकाशमा देखिएको चिन्हहरू परमेश्वरको तर्फबाट हो कि होइन वा दुष्टको तर्फबाट हो कि भनेर थाहा पाउनु सबैभन्दा राम्रो र पहिलो उपाय चाहिँ बाइबल पढ्नु नै हो। त्यसपछि प्रार्थना गर्नु हैन, ध्येय बनाउनु। म तपाईहरुलाई आकाशमा देखिएको परमेश्वरको तर्फबाट हुन आएको चिन्हहरूको बारेमा केही उदाहरणहरू दिन चाहन्छु। सबैभन्दा पहिला म नेपालको कुरा गर्छु। पाल्पाको मस्याम भन्ने डाँडामा धेरै वर्ष अगाडि येशू ख्रीष्ट प्रकट हुनुभएको थियो। एकजना बुढी आमा बजारमा किनमेल गरेर घर फर्किँदै थिइन् अनि तिनको घर जाने बाटो चाहिँ पाल्पा बजारको छेउबाट भएर जानु पर्थ्यो। अनि त्यो छेउमा चाहिँ एउटा फोटो स्टुडियो रहेछ। त्यो आमाले जब आकाशमा घरतर्फ लाग्दा प्रभु येशूलाई देखिन्। उहाँ प्रभु येशू हुनुहुन्छ भन्ने चिनिनन्, तर एकजना मान्छे हात फैलाएर लामो कपाल लामो मोढा भएको आकाशमा एकदमै प्रष्ट देखेपछि तिनले फर्केर आएर त्यो फोटो स्टुडियोमा भएका मानिसहरूलाई बोलाइन्। हेर न बाबु, हेर न, बाहिर आऊ न, बाहिर आऊ, यहाँ एउटा मान्छे आकाशमा कस्तो देखिएको छ, के होला यो, लौ न नि भनेर तिनले बोलाइन्। अनि जब ती मानिसहरू बाहिर निस्केर आए, आकाशमा हेरे, त्यहाँ येशूको प्रकटीकरण थियो। त्यसलाई फोटो खिचियो, पत्र पत्रिकाले पनि निकाल्यो, त्यसको फोटोकपी मैले आफैले पनि हेरेको थिएँ। त्यस्तै अर्को घटना मैले थाहा पाएको, डेट्रोइट भन्ने सहर अमेरिकामा छ। त्यहाँ सेनाहरूको ब्यारेक छ। त्यो ब्यारेकमा येशू ख्रीष्ट प्रकट हुनुभयो। यो कुरा मैले पुस्तकहरूमा पढेको थिएँ। सेनेगल भन्ने देशमा जब मानिसहरू खेतबारीमा काम गरिरहेको थिए, त्यो समयमा पनि येशू ख्रीष्ट त्यहाँ प्रकट हुनुभयो। अनि तपाईहरूले आकाशमा देखिएका चिन्हहरूको सम्बन्धमा अहिले युट्युबमा खोज्नुभयो भने थुप्रै सामग्रीहरू पाउनुहुन्छ। धेरैजसो अङ्ग्रेजीमा लेखिएको होला, तर त्यो तपाईले हेरेरै बुझ्नुहुन्छ। अनि परमेश्वरले आफैलाई प्रकट गरिरहनु भएको छ। मैले हेरेको केही महिना अगाडि एउटा सञ्चार माध्यमले दिएको सामग्रीमा चाहिँ चीन देशमा बादलहरूमा एउटा सहर देखा पर्यो। त्यहाँ मानिसहरूले त्यसको भिडियो खिचेको थिए। अनि त्यो भिडियो खिच्नेहरू त्यहाँ सयौं थिए। त्यो समेत कसैले त्यो भिडियो खिचेको थियो। बादलमा सहरै देखा पर्यो। त्यो परमेश्वरले देखाउनु भएको। अनि स्वर्गदूतहरू कयौं प्रकट भइरहेको छन्। मैले हेरेको एउटा भिडियोमा त्यहाँको मानिसहरू रुइरहेको थिए, कराइरहेको थिए, एकदम त्यहाँ खैला बैला थियो। त्यो भाषा मलाई स्पेनिस जस्तो लाग्छ कि, स्पेनिस जस्तो लाग्छ। अनि त्यो साँझको समय थियो। अनि उतापट्टि चाहिँ एउटा चम्किलो ठुलो क्रुस थियो। मानिसहरूले त्यहाँ परमेश्वरको उपस्थिति थाहा भएको हुनाले
खैला बैला थियो, रुँदै थिए, कोही प्रार्थना गर्दै थिए। त्यो रेकर्डमा त्यो ठुलो आवाजमा आउँछ। अर्थात् यी दिनहरूमा आकाशमा प्रशस्त परमेश्वरले आफ्नो चिन्हहरू दिइरहनु भएको छ, जस्तो बाइबलमा पनि लेखिएको छ। अहिले ती पदहरूको बारेमा हामी तल गएपछि चर्चा गर्नेछौँ। अनि धेरै ठाउँमा स्वर्गदूतहरू देखा पर्नु भएको छ। यो कुराहरू भइरहेछ। भर्खरै 3 हप्ता अगाडि, आजभन्दा 3 हप्ता अगाडि भारतको बिहारको सिवान सहरमा, सिवान चाहिँ जिल्लाको नाम पनि रहेछ, सिवानमा एउटा चिन्ह देखियो। गोलो घेरा छ अनि त्यो घेराको छेउछेउमा एकदम चम्किलो रातो पहेँलो चम्केको छ। अनि त्यो ठुलो घेरादेखि बिचमा हलुका कालो रङ छ अनि बिचमा चाहिँ सूर्य छ, बिचमा सूर्य छ अनि त्यो चाहिँ एकदमै चम्केको छ। मैले त्यो भिडियो हेरेँ अनि त्यहाँ पत्रकारहरू गए अनि त्यो देख्ने मानिसहरूलाई सोधे अनि तिनीहरूले भने यो 1 घण्टा अगाडिदेखि यहाँ छ। अनि पत्रकारले पनि त्यो हेर्यो, त्यो हुँदाहुँदै अनि एकजना मानिसले के भन्यो, अहिले कोरोनाको महामारी चलिरहेछ अनि हाम्रो आकाशमा चाहिँ यस्तो कुराहरू देखिँदैछ, सबैले ईश्वरलाई पुकार्नुपर्छ, जुन धर्म मान्नेहरू छन् तिनीहरूले ईश्वरलाई पुकारू भनेर त्यो व्यक्तिले त्यहाँ बतायो पत्रकारलाई। परमेश्वर तर्फबाट आएको चिन्हले के गर्छ, मानिसहरूलाई भय मात्रै दिँदैन, परमेश्वरबाट आएको चिन्हले चाहिँ मान्छेहरूलाई पश्चाताप जन्माउँछ अनि ईश्वरलाई खोज्ने त्यो मन दिन्छ। अनि मानिसहरूले ठान्छन् हामीले जुन जीवन जिइरहेको छौँ, जे काम गरिरहेको छौँ, हाम्रो जे अवस्था छ त्यति मात्रै होइन रहेछ, यो भन्दा परतिर गएर हाम्रो जीवनको कुनै गन्तव्य हुनुपर्छ, कुनै उद्देश्य हुनुपर्छ भन्ने तर्फ मान्छेको के हुन्छ, विचार धारणा जान्छ, मनमा त्यो आउँछ हो कि। यो सबै परमेश्वरले आफूलाई प्रकट गरि नै रहनु भएको छ। अब म शैतानद्वारा देखाइएको चिन्ह र त्यो चाहिँ एक प्रकारको विज्ञान पनि भनेर मलाई भन्न मन लाग्छ। त्यो शैतानको विज्ञान पनि हो। आकाशमा विभिन्न किसिमको चिन्हहरू देखिरहेछ। ती मध्ये उडन तस्तरी, अंग्रेजीमा यसलाई फ्लाइङ ससर भन्छ, युएफओ भनेको छ छोटकरीमा, अनआइडेन्टिफाइड फ्लाइङ अब्जेक्ट, युएफओ। तपाईहरुले प्रशस्त हलिउड बलिउडको फिल्महरू हेर्नुभएको होला। नानीहरुको खेलाउने कार्टुनहरुमा पनि उडन तस्तरीहरू आएको, एलियनहरू आएको, मान्छेलाई अपहरण गरेको देखाइरहेको हुन्छ। हेर्नुस्, तिनै यो युएफओ के हो? धेरैले सम्झिन्छन्, धेरैले भन्छन् पृथ्वी भन्दा बाहेक अर्को कुनै ग्रह छ अनि त्यहाँ बस्ने बासिन्दाहरू चाहिँ पृथ्वीमा भएको विज्ञान र प्रविधि भन्दा उन्नत किसिमको छ, ठुलो किसिमको छ। कति मानिसहरूले यो परिकल्पना गरेको छन्, यस्तो सोचेको छन्। तर हामीलाई बाइबल पढ्दा थाहा हुन्छ पृथ्वी मात्रै त्यस्तो एउटा ग्रह हो जहाँ परमेश्वरले मानिसहरू राख्नु भएको छ अनि पृथ्वीको वरिपरि एउटा खोल लगाइदिनु भएको छ अनि त्यो खोल भित्र चाहिँ वैशाख महिना आउँछ, पुष माघको जाडो आउँछ अनि साउन भदौको बर्सात हुन्छ। तर यो खोल बाहिर जो आकाश हो, जो खाली ठाउँ हो, अन्तरिक्ष हो, त्यहाँ पुष पनि आउँदैन, भदौ नि आउँदैन, वैशाख पनि आउँदैन, केही पनि हुँदैन, सधैँ एकनाश छ, शुष्कता छ। त्यसै कारण पृथ्वी बाहेक कुनै ठाउँमा कुनै सभ्यता छैन। तर बाइबलले बताए अनुसार अन्त्यको समयमा शैतानले आफ्नो शक्ति आकाशमा देखाउँछ भनेको छ, देखाइरहेछ।
अनि कस्तो कस्तो ठाउँमा उडन तस्तरीहरू आए त पृथ्वीमा भन्दा त्यस्तो ठाउँमा आए जहाँ चाहिँ विज्ञान प्रविधिको विश्वविद्यालयहरू छ, जहाँ वैज्ञानिकहरू बसोबास गर्छन्, जहाँ ठुलो शैक्षिक संस्थाहरू छ, प्राय त्यस्तो ठाउँहरूमा मात्रै तिनीहरू प्रकट भएको छ। किन प्रकट भएको भन्दा तिनीहरूलाई चुनौती दिन। म तपाईलाई एउटा घटना सुनाउँछु। यो घटना म हाई स्कुलमा कक्षा 9 मा पढ्दा मैले पढेको। त्यतिखेरको पत्रिकामा यो कुरा निस्केको थियो। अनि यो कुरा चाहिँ त्यो समयमा रुस देशमा भर्खरै घटेको घटना थियो नि फेरि, हो कि। बिदाको दिन थियो अनि एकजना शिक्षिका, हाई स्कुलमा पढाउने शिक्षिका आफ्नो घरमा थिइन्। अनि तिनलाई घरको पछाडि आउनु मन लाग्यो। पछाडितिर तिनी बरन्डामा निस्किन्। अनि उसको घरको पर्खालदेखि चाहिँ भएर एउटा ठुलो त्यहाँ खेल मैदान थियो। बिदाको दिन भएको हुनाले त्यो खेल मैदान पनि त्यो दिन चाहिँ बन्द थियो अरे। अनि तिनले देखिन् त्यहाँ एउटा रिकापी जस्तो यान छ, रिकापी जस्तो फ्लाइङ ससर यान छ। हेर्दा हेर्दै त्यो यानबाट पुड्का पुड्का मान्छेहरू हुरुरुरुरु निस्के 5-6 जना निस्केर के गर्छ, के गर्छ, हो कि। तिनलाई अचम्म लागेछ। भएन भनेर तिनी ढोकासोका थुनेर तल निस्केर त्यो मैदानमा गइन्। जब अलिक नजिक पुगेर त्यो तिनीहरूको यान र मान्छेलाई राम्ररी देखियो नि, राम्ररी देख्न सकिन्। तब त्यो यानबाट एकदमै उज्यालो ज्योति निस्केर आयो, हेर्न नसक्ने ज्योति। त्यो ज्योतिले तिनलाई ढाकिदियो अनि तिनको आँखा नि अन्धा भयो, एकछिन अन्धा भयो। अनि जब तिनले आँखा मिचिनोरिन् यसो हेरिन्, त्यसो गर्दा त अरू मान्छे चढिसकेछन् यानमा, 1-2 जना चढेको देखिन्। अनि हेर्दा हेर्दै त्यो यान के भयो, त्यो भुइँबाट जुरुक्क उठ्यो, सिधै उठ्यो, यसरी उठेर सुइँ गयो। यो घटना थियो। अनि भारतको एउटा शहरमा त्यस्तै युएफओ देखा पर्यो, हो कि। अनि यसरी युएफओहरू देखा परेको चाहिँ प्रशस्त घटनाहरू छ। तपाईले युट्युबमा गएर युएफओ टाइप गरेर हेर्नुहोस्, प्रशस्त घटनाहरू छ। एउटा दुईटा घटना कस्तो छ, त्यसरी जब फ्लाइङ ससर आयो तल अनि मान्छेहरूले देखे अनि त्यो युएफओबाट मान्छेहरू पनि निस्क्यो। अनि जब गाउँको मान्छेहरू, सहरको मान्छेहरू त्यहाँ भेट्न गए, नजिकै गए, अनि 1-2 जनालाई चाहिँ एलियन्सहरूले पक्रेर 1-2 दिन तिनीहरूकोमा लग्यो पनि, हराए ती मान्छे गाउँमा। अनि त्यो जसलाई पक्रेर लग्यो नि अपहरण पर्यो, तिनले एलियन्सलाई देखे पनि। यस्तो घटनाहरू प्रशस्त भइरहेछ। यो सबै घटना शैतानको तर्फबाट भएको। तपाईहरु अहिले नडराउनुहोस्, तपाईलाई एलियनले पक्रेर लाँदैन, अझै मैले भन्नु बाँकी छ यहाँ। एउटा घटना, इरानको सैनिक अड्डामा एउटा अचम्मको यान देखियो। सैनिक अड्डाको माथि कुनै पनि देशको सैन्य क्षेत्रमा अचम्मको यान आउनु भनेको त्यसको अर्थ के लाग्छ भन्दा देशको विरोधीहरू, शत्रुहरू आएर सैनिक अखडा ध्वस्त गर्न आँटेछ भन्ने नै लाग्छ, त्यो भन्दा अर्को लाग्दैन। अनि इरानको प्रधानमन्त्रीहरू, विदेश मन्त्री, रक्षा मन्त्रीहरू भेला भएर तुरुन्तै एउटा फाइटर जेटलाई त्यो यान देखिएको ठाउँमा पठाइहाले। जब त्यो यान भूमिबाट उडेर माथि गयो, तिनीहरूलाई के आदेश दिएको थियो भन्दा तिनीहरूले गएर जबरजस्ती गर्यो भने क्षेप्यास्त्र हान्नु भन्ने। क्षेप्यास्त्र मिसाइल चाहिँ त्यो उड्ने फाइटरहरूले आफूसँग बोकेर गएको हुन्छ कि। अनि जब इरानबाट गएको त्यो सेनाको यान त्यहाँ पुग्यो नि, नजिक पुग्यो नि, त्यहाँबाट फेरि ज्योति आयो, तिल मिलाउने ज्योति, हेर्नै नसक्ने। पाइलटहरूलाई अप्ठ्यारो भयो।
अनि तिनले पक्का पनि यो शत्रुकै हुनुपर्छ चाल भनेर आफ्नो जहाजले बोकेको क्षेप्यास्त्रलाई हान्दाखेरि तिनीहरूको कुनै मेसिन चलेन, तिनको कुनै पनि मेसिनले काम गरेन। अनि जब त्यो ज्योति आयो अनि ज्योति हरायो, ज्योति हराइसकेपछि यसो हेर्दा त त्यो यान जाँदै थियो, उता गयो, हराइहाल्यो, कहाँ गयो घर। यो सबै घटनामा हामीलाई यस्तो लाग्न सक्छ त्यो युएफओले किन बम बर्साएन होला, किन त्यो यानलाई खसाइदिएन होला इरानीलाई, हो कि भन्दा यो सबै कुराहरू चाहिँ परमेश्वरको हातमा छ। परमेश्वरले त्यसलाई जुन हदसम्म काम गर्न अनुमति दिएको छ त्यतिसम्म मात्रै त्यसले गर्छ। परमेश्वरको अधीनता, शक्ति र अख्तियार भन्दा बाहिर गएर त्यसले आफू खुसी केही गर्न सक्दैन। त्यसैले यो घटनाहरू हेरेर हामी डराउनु, आत्तिनु, पिर मान्नु खाँचो छैन, किनभने हामी परमेश्वरको अधीनमा छौँ। संसारको मान्छे त परमेश्वरको अधीनमा छौँ। हामी विश्वास गर्ने र सधैँ परमेश्वरलाई प्रार्थना गर्नेहरू माथि त परमेश्वरको अधीन मात्रै होइन, परमेश्वरको सुरक्षा छ भन्ने तपाईँले धेरै नै विश्वास गर्नुपर्छ। अब एलियन्सहरू कस्तो छ भन्दाखेरि तपाईहरुले फिल्ममा हेर्नुभएको छ, एलियन्सहरू एकदम आकर्षक, राम्रो, हेर्न मन लागिरहने खालको देखाएको हुन्छ। एलियन्सलाई देखाएको छैन नि, हैन? वास्तवमा एलियन्सहरू त्यस्तै नै हो। किन एलियन्सहरू त्यस्तो भए भन्दा परमेश्वरले जब लुसिफरसँग भएको 33% स्वर्गदूतहरूलाई र उनलाई श्राप दिनुभयो, परमेश्वरको श्रापको कारण त्यो पतित स्वर्गदूतहरू त्यस्तो भए, राम्रो भएनन्, तिनलाई हेर्न मन नलाग्ने भयो, त्यस्तो रूप पायो, तिनीहरूको त्यस्तो आकृति भयो। नेपालीहरूले बनझाँक्रीको कुरा गर्छ, मैले त देखेको छुइनँ, तर बनझाँक्रीसँग गएको बसेको मान्छेहरूलाई चाहिँ मैले भेटेको छु नि फेरि। अनि मैले सोधेँ त्यो बनझाँक्री कस्तो थियो? पुड्को हुन्छ के, पुड्को हुन्छ, एकदम त्यसको छाला गोरोको जस्तो नराम्रो हुन्छ, त्यसको अनुहारै हेर्नु मन लाग्दैन अरे। फिल्ममा देखाउने एलियन्स हेरिरहँ जस्तो लागेको छ, तपाईले फोटो खिचेर लाग्दैन? डर लाग्छ नि, हो कि होइन? हो, फिल्ममा देखाउने एलियन्स, बनझाँक्री र अहिले कति देशहरूमा, युरोपमा, अमेरिकामा शैतानको पूजाआजा गर्ने मानिसहरू छन्। तिनीहरूले शैतानलाई खुला रूपमा पूजाआजा गर्छन्। अनि शैतानलाई पूजाआजा गर्नेहरूले कालो कार्तिक पनि मनाउँछ, अक्टोबर 20, हालोविन भन्ने चाड पनि मनाउँछ, हो कि? अनि त्यो चाडमा तिनीहरूले लगाउने ड्रेस के हुन्छ? डरलाग्दो हुन्छ। जस्तो शैतान छ त्यस्तै ड्रेस बनाएको हुन्छ, डरलाग्दो, एकदम डरलाग्दो हो। यो शैतानलाई पुज्नेहरूले आफ्नो रूप परिवर्तन गरेर शैतान जस्तै बनाउन के गर्छ? पहिरन लाउँछ, ड्रेस लाउँछ। अनि बनझाँक्रीहरू र अनि यो एलियन्स जो तपाईले फिल्ममा देख्नुभएको छ, कथामा पढ्नुभएको छ, फिल्म र कथा कसरी आउँछ? त्यो कसैले लेखेको हुन्छ। जसले लेख्छ त्यसलाई यस्तो कुराहरू आत्मिकी प्रकाशको रूपमा आएको हुन्छ। आत्मिकी प्रकाशको रूपमा आएको हुनाले एलियनको कथा लेख्नेले एलियनको चरित्र बनाउँदाखेरि त्यस्तै बनायो। अनि अहिले तपाईले युट्युबहरुमा खोलेर हेर्नुहोस्, जसले एलियनलाई भेटे नि तिनले पनि एलियनलाई यो फिल्ममा देखाएको जस्तै देखे। अनि तिनीहरूको रूप त्यही नै हो। ती चाहिँ पतित स्वर्गदूतहरूको रूपहरू हो। तिनको शक्ति छ, त्यति शक्ति छ जति परमेश्वरले तिनीहरूलाई
अनुमति दिनुभएको छ। त्यसकारण शैतानले अहिले आकाशमा चिन्हहरू देखाइरहेको छ। कतिपय मानविकी क्षेत्रहरूमा पनि त्यसले चिन्ह देखाएको हुन सक्छ, हो कि? यो अन्त्यको समयको सन्दर्भमा हामी हेरिरहेको छौँ। मैले चिन्हको प्रकृति अघि तपाईलाई भने, परमेश्वरबाट आएको चिन्ह हो भने त्यसले मान्छेमा एउटा विश्वास, आशा, प्रेम जगाउँछ, पश्चाताप जगाउँछ, अनि त्यसले केही भय पनि जगाउँछ, जगाउन चाहिँ। तर त्यो भय के हो भन्दाखेरि मसँग जे छ जीवनमा, म जे हुँ, जो हुँ, यतिमै म प्रशस्त छु भन्ने नभएर यो मसँग भएका सबै थोकहरू भन्दा मलाई अझै केही चाहिन्छ कि के हो भन्ने भय के, त्यो जिज्ञासा, त्यो खाँचो परमेश्वरको चिन्हले यो जगाउँछ। तर शैतानबाट आएको चिन्हले चाहिँ यो कुरा हुँदैन। त्यसले चाहिँ निराशा, डर, त्रासहरू मात्रै जगाउँछ। अब हेर्नुहोस्, अन्त्यको समयको चिन्हहरूको सम्बन्धमा मण्डली जाने, बाइबल पढ्ने, विश्वास गर्ने विश्वासीहरू, क्रिस्चियनहरूले मात्रै थाहा नपाएर संसारका मानिसहरूलाई पनि थाहा छ। कसरी भन्दा विज्ञान प्रविधिमा त्यो कुराहरू आइरहेछ। तर विज्ञान प्रविधिमा आएको कुराहरू भन्दा बाइबलमा पहिल्यैदेखि वचनको रूपमा दिएको कुराहरू के छ अहिलेको अवस्थामा धेरै छ। विज्ञान प्रविधिमा धेरै कुराहरू आएको छैन। जस्तो म तपाईलाई एउटा भन्छु, बाइबलमा लेखिएको छ परमेश्वरले शैतानलाई आकाशबाट आगो झार्ने सम्मको अनुमति दिनुभएको छ। त्यो के विज्ञान प्रविधिले भन्या छ र? छैन नि। कतिपय विषयमा अहिले विज्ञान प्रविधिमा आइरहेको सूचना, जानकारी, कुराहरू भन्दा बाइबलमा दिएको कुराहरू प्रशस्त र बढी मात्रामा छ। हामीलाई खाँचो के छ भन्दाखेरि त्यो कुराहरूलाई हामीले पढेर फुट्याउने, परख गर्ने आत्माको हामीलाई खाँचो छ। वचनको प्रकाशको खाँचो छ। अनि जब हामीसँग परख गर्ने आत्माले काम गरिरहेको छैन, वचनको प्रकाश हामीलाई आइरहेको छैन भने फेरि संसारका मानिसहरूलाई भन्दा बढी विश्वासीहरू, बाइबल पढ्नेहरूलाई पीर पर्ने, चिन्ता फिक्री हुने, आत्मिकी भड्काउ हुनेसम्म हुन सक्ने खतरा हुन्छ। त्यसकारण बाइबलको वचनलाई ठिकसँग पढ्ने, ठिकसँग बुझ्ने र ठीक प्रकारले विश्वासलाई चलाउने कुरा अब यो अन्त्यको समयका विश्वासीहरूलाई पहिलाको समयको विश्वासीहरूलाई भन्दा बढी खाँचो पर्दै गएको छ। केवल मोटामोटी रूपमा लिने, मोटामोटी हिँड्ने, मोटामोटी कुरा सुन्ने, मोटामोटी गर्नेले अब काम गर्दैन। किनभने यो समयहरू निचरिँदै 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 आइरहेको छ। अब अन्त्यको समय भनेको के हो भन्ने धेरै हामी विश्वासी क्रिस्चियनहरूलाई अन्योल छ। के होला अन्त्यको समय भनेको? कति त हामी अन्त्यको समय भनेपछि आत्तिरहेको हुन्छौँ, यसै निराश भइरहेको हुन्छौँ। त्यस्तो भएको घटनाहरू पनि छ। मैले केही वर्ष अगाडि आसाममा एकजना मानिसलाई भेटेँ जो चाहिँ धेरै धन सम्पत्ति भएको, प्रशस्त गाडीहरू, ट्रकहरू, ट्र्याक्टरहरू, मिलहरू, बगैँचाहरू भएको व्यक्ति थियो। जमिनदार मानिस थियो, ऊ विश्वासी थियो। अनि उसलाई चाहिँ एउटा आत्मिकी भड्काउ आयो। अन्त्यको समय आइसक्यो, अब केही पनि चाहिँदैन। अनि उसको नानीहरू चाहिँ 7 कक्षा, 5 कक्षा, 3 कक्षामा पढ्ने सानो नानीहरू थियो। अनि उसमा त्यो आत्मिकी भड्काउको कारण उसले आफ्नो परिवारलाई हेरचाह गर्न सकेन। अनि त्यो नानीहरूको पढाइ पनि कमजोर भयो। उसको धन सम्पत्ति चलाउने, खेतबारी जोत्ने मानिसहरू पनि के भए, तिनले पनि राम्रो काम गरेनन्।
उसको आर्थिक अवस्था खस्किँदै पनि गयो। कहिलेकाहीँ अन्त्यको समयलाई लिएर, अन्त्यको समयमा हुने चिन्हहरूलाई लिएर विश्वास गर्नेहरूलाई समस्याहरू पनि पर्छ, हो कि? बाइबलमा त उहिलेदेखि अगमबाणीहरू दिएको छ यो समयको बारेमा, अनि बाइबलमा भएको वचन अनुसार घटनाहरू पनि घटिरहेको छ, हो कि? अब त्यसो हो भने हामी क्रिस्चियनहरूले, विश्वासीहरूले चाहिँ बाइबलमा लेखिएको वचनहरूलाई कसरी बुझ्ने, हो कि? अनि त्यो वचनहरूलाई कसरी व्यवहार गर्ने? अनि येशूमा जो विश्वास राखिएको छ नि, हामी हरेकको हृदयमा विश्वास छ, येशूले विश्वास राख्नु भएको छ, येशू प्रति हाम्रो विश्वास छ। बाइबलमा अन्त्यको समयमा जो वचनहरू लेखिएको छ, जो वचन पढ्दा हामीलाई अन्यल हुन्छ, डर लाग्छ, त्रास आउँछ, हाम्रो हृदयमा परमेश्वरले राखेको विश्वासलाई चाहिँ त्यो वचन पढ्दा के काममा लाउने? हामीसँग भएको विश्वासलाई काममा लाउनु पर्यो नि, हो कि होइन? तपाईले बाइबल पढ्नुभयो, बाइबलमा लेखेको छ आकाश खस्छ, आकाश खस्छ भनेपछि त डर मर्दो हो। एउटा अम्बकको दाना माथिबाट खसेर टाउकोमा लाग्यो भने ठहरै बनाउँछ, आकाशै खस्छ भने कसरी बाँचिया? हामीसँग जो विश्वास छ, हामीले यो वचन पढ्यौँ, हामीसँग भएको विश्वासलाई के काममा लाउने? अब त्यो कुरा पनि बाइबलको वचनभन्दा बाहिर गएर हामीले गर्नु पर्दैन। हामी बेग्लै जान्ने, सुन्ने, विज्ञ, विद्वान हुनु खाँचो छैन, हामी बहादुर मान्छे हुनु खाँचो छैन, त्यो कुरा पनि बाइबलमै लेखिएको छ। त्यसै कारण यो अन्त्यको समयमा बाइबलमा जति पनि परमेश्वरहरूको वचन छ, त्यसलाई हामीले मोटामोटी रूपमा बुझ्ने र मोटामोटी रूपमा लिने गर्नु हुँदैन। त्यसमा हामीले धेरै वचनको प्रकाशहरूको हामीलाई खाँचो छ, हामी जस्तै अरू विश्वासीलाई पनि खाँचो छ। अनि यो कुरा हामीले एकदमै पारदर्शी हिसाबले बुझ्नुपर्ने समय आइसकेको छ। हामी जस्ता कतिपय विश्वासीहरू अहिले निराश भइरहेको होला। मलाई एकजनाले फोन गरेर भन्नुभयो, हाम्रो मण्डलीमा त, हाम्रो यतातिर त अन्त्यको समय आयो भने छ, अन्त्यको समय आयो भने छ, अन्त्यको समय आयो भने छ। कोही अन्त्यको समय आओस् भनेर प्रार्थना गरिरहेछ, कोही मान्छेहरू चाहिँ खुसी भए जस्तो पनि गरिरहेछन्। त्यो खुसी भए जस्तो चाहिँ बाहिरी हो कि भित्र चाहिँ खुसी नभएका छन् भन्ने त्यो सुन्दा मैले बुझेँ। हामीसँग भएको विश्वासलाई के काममा लाउने, यहाँ त्यो सवाल आयो। त्यहाँ जो विश्वासीहरू त्यस्तो गरिरहेको छन्, यस्तो कयौँ ठाउँमा गरिरहेको होलान्। अब हामीसँग भएको विश्वासलाई हामीले काममा लाउनु पर्यो, अनि त्यो चाहिँ बाइबल बुझेरै लाउनु पर्ने हुन्छ। त्यसमा कोही विद्वानले उसको तरिका भनिदिनु पर्ने होइन। बाइबल बुझ्नु हाम्रो निम्ति धेरै खाँचो छ, अबको विश्वासीलाई झन् धेरै खाँचो छ। अब हेर्नुस्, अन्त्यको समय भनेर जब हामी आत्तिन्छौँ, सशङ्कित हुन्छौँ, हामीलाई असजिलो लाग्छ भनेदेखि अन्त्यको समय भनेको के हो त्यो नै हामीले सुरुमा बुझ्नु पर्यो। यसको अर्थ के, परिभाषा के? अन्त्यको समय भनेको कहिलेदेखि कहिलेसम्म, कति वर्ष? बाइबलमा अन्त्यको समय भनेर कुनै पनि तिथि मिति तोकिएको छैन। चिन्ह, आकाशमा देखिने चिन्हहरू र प्राकृतिक विपत्तिहरूको हिसाबले यो कुरालाई लेखिएको छ। तर अन्त्यको समय कहिलेदेखि सुरु भयो भन्दा यूहन्नाको समयदेखि सुरु भयो। यूहन्नाको समयदेखि सुरु भएर येशू ख्रीष्टको दोस्रो आगमनसम्म, अनि येशू ख्रीष्टको दोस्रो आगमन भइसकेपछि महासङ्कष्टको समयदेखि पृथ्वीको अन्त्यसम्म। पृथ्वीको अन्त्य भनेको हामी बाँचिरहेको, चलफिर गरिरहेको, जीवन भोगिरहेको यो पृथ्वीको अन्त्य।
त्यहाँ उता यो पृथ्वी छैन। यूहन्नाको समयदेखि पृथ्वीको अन्त्यको समयसम्मलाई बाइबलले अन्त्यको समय भनेर बताएको छ। अब बाइबल पढ्दाखेरि हामीले अन्त्यको समयलाई यसरी दुई भागमा बाँडेको पाइँदैन। यो दुई भागमा बाँड्ने काम मलाई गरौँ कि जस्तो लागेर मैले नै बाँडिदिएँ हो कि। यूहन्नाको समयदेखि येशू ख्रीष्टको दोस्रो आगमनसम्म एउटा भाग, अनि दोस्रो आगमनपछि महासङ्कष्टको समयदेखि पृथ्वीको अन्त्यसम्म बाइबलमा भएका अन्त्यको समयको सम्बन्धमा दिएको आकाशमा देखिने चिन्हहरू र विपत्तिहरूको जति पनि वचनहरू छ, मैले यसलाई दुई भाग लगाएँ। अनि बाइबलमा चाहिँ यसरी घटनाक्रम अनुसार बुझाइएको पनि छैन अनि यसरी दिएको नि छैन। तर प्रभुले मलाई यसरी यो विषयलाई प्रस्तुत गर्न मलाई प्रभुले एउटा प्रेरणा दिनुभयो। तपाईले बाइबलमा आकाशमा देखिने चिन्हहरूको सम्बन्धमा जति पनि वचनहरू छ एक ठाउँ लेख्नुहोस्, अनि बाइबलमा प्राकृतिक विपदको रूपमा देखिने जति पनि कुराहरू छ एक ठाउँ लेख्नुहोस् र त्यसलाई अब यूहन्नाको समयदेखि येशू ख्रीष्टको दोस्रो आगमन र दोस्रो आगमनदेखि पृथ्वीको अन्त्यसम्म हेर्दाखेरि के देखिन्छ हो, त्यहाँमाथि प्रभुले मलाई एउटा विचार दिनुभयो, एउटा प्रेरणा दिनुभयो, एउटा प्रकाश दिनुभयो, अनि मैले त्यसलाई छुट्याइदिएँ। अब यूहन्नाको समयदेखि येशू ख्रीष्टको दोस्रो आगमनसम्मको समयमा के हुन्छ तपाईले नि अध्ययन गर्नु होला, अझै नयाँ कुराहरू निकाल्नु होला। मैले केही वचनहरूलाई यहाँ टिपेको छु, जस्तो मत्ती 24 अध्यायको 29 पद, ताराहरू आकाशबाट खस्ने, सूर्य अँध्यारो हुने, चन्द्रमाले चमक नदिने। ताराहरू आकाशबाट खस्दैछ। नेपालको खप्तड क्षेत्रमा तारा खसेको भन्ने एउटा ठाउँको नामै तारा खसेको भइसक्यो। अब त मैले एक हप्ता अगाडि सञ्चार माध्यममा सुने, भारतको कुनै क्षेत्रमा 500 लिटरको वाटर ट्याङ्की, 1000 लिटरको वाटर ट्याङ्की जत्रो दुईटा डल्ला खसेछ त्यहाँ, सानो सानो। यो चाहिँ के हो? खस्ने क्रमको सुरुवात हो। केही वर्ष अगाडि अमेरिकाको फिलाडेल्फियामा 2 ठाउँ खस्यो, अनि अमेरिकाको कुनै अर्को राज्यमा पनि खसेको मैले सुनेको छु, अनि अफ्रिकी मुलुकहरूमा पनि कहीँ खसेको छ। तर प्रियहरू, यही 500-1000 लिटरको ट्याङ्की जत्रो डोको जत्रो मात्रै खस्छ भनेर मक्ख नपर्नुहोस्। योभन्दा ठुलो खस्नेवाला छ। 10 वटा 2 तले घर एकै ठाउँ राख्दा कत्रो डल्लो हुन्छ, त्यत्रो खस्नेवाला छ। यो हेटौँडाको 2 नम्बर ओडा हो, 2 नम्बर ओडा कत्रो डल्लो हुन्छ, त्यत्रो डल्लो खस्नेवाला छ। यो त खस्ने कुराको सुरुवात हो कि। खस्ने क्रम चल्दैछ। मैले यसलाई यूहन्नाको समयदेखि येशू ख्रीष्टको दोस्रो आगमनसम्म भाग गरेर किन राखेँ भन्दा यो खस्न सुरु भएको छ। अनि येशू ख्रीष्टको आगमन चाहिँ नजिकै छ, तर परमेश्वरले तिथि मिति तोक्नु भएको छैन। सूर्य अँध्यारो हुनेछ, चन्द्रमाले चमक दिने छैन, हैन? अहिले सूर्य अँध्यारो भएको अवस्था छैन, चन्द्रमाले चमक नदिएको पनि अवस्था छैन, तर ताराहरू खस्न सुरु गरेको अवस्था छ। हुँदै जाँदा कुनै दिन सूर्य अँध्यारो होला, चन्द्रमाले चमक नदेला। अब आउने दिनहरूमा लुका 21को 10 पदमा के लेखेको छ? राज्य राज्यको विरुद्धमा, राष्ट्र राष्ट्रको विरुद्धमा उठ्नेछ। हामीलाई मजाले थाहा छ यो कुरा, सुनिरहेछौँ, देखिरहेछौँ।
भयङ्कर भूकम्प जानेछ, हामीले भोगिरहेछौँ। अनिकाल हामीलाई थाहा भइरहेछ। आतङ्क पनि हाम्रो समाजमा, दुनियाँमा छ, देश विदेशमा छ। आकाशमा ठुला चिन्हहरू हुनेछन् भनेको छ। अघि हामीले चिन्हको बारेमा चर्चा गऱ्यौँ। महामारी, अहिले हामी महामारीको चपेटामा, लकडाउनमा बसिरहेछौँ, हो कि? अनि यो महामारीको चपेटा र लकडाउनमा बसेको बेला स्वभावैले धेरै विश्वासीहरू बाइबल पढिरहेछन्। महामारीले बाइबल पढ्ने मान्छेहरूलाई पनि चुडेर लगिरहेको छ, दुःख पनि परिरहेछ। अनि यसरी पढ्दै जाँदा अन्त्यको दिनको समय बाइबलमा पढेपछि संसारका मानिसहरूभन्दा क्रिस्चियनहरू धेरै डराइरहेछन्। किनभने यहाँ लेखेको छ, बाइबलमा लेखेको छ, संसारको मान्छेलाई त बरु थाहा छैन, मक्ख छन्, उनीहरू त मस्त छन्। कतिले त आफूलाई फलामको मान्छे सम्झिरह होलान्, उनीहरूसँग भएको धन सम्पत्तिमा मक्ख परिरह होलान्। तर क्रिस्चियनलाई त कठिन छ। यसो हेरो आकाश खस्छ भनेको छ, हो कि? महामारीले बन्द भइरहेछ, पर्नु पीर क्रिस्चियनहरूलाई परिरहेछ। हेर्नुहोस्, त्यसैले एकदम खुट्याएर बुझ्ने बेला, जबरजस्त बुझ्ने बेला आइरहेछ। यदि हामीले खुट्याएर बुझ्यौँ न भने यहाँ लेखिएको वचन यो गलत हो पनि हामी भन्न सक्दैनौँ, साँचो पनि हो, अनि डर पनि लाग्छ। अब सबैभन्दा दुखी को हुने भयो? संसारका मानिसभन्दा हामी पो हुने भयौँ सबैभन्दा धेरै दुखी। किनभने बाइबलमा पढ्यो दुःखै मात्रै लाग्छ। त्यसकारण यसलाई एकदमै खुट्याएर हेर्नुपर्ने बेला आइ नै रहेको छ, आइसकेको छ। हामीले हेर्नुपर्छ। अनि अब यस्तो थुप्रो कुराहरू यहाँ छ। म महासङ्कष्टको समयदेखि पृथ्वीको अन्त्यसम्मको समयको बारेमा केही प्रकाशको पुस्तकमा लेखिएको कुराहरू बताउन चाहन्छु। जस्तै प्रकाशको पुस्तक 6 अध्यायको 12 देखि 17, भूकम्प जान्छ, सूर्य कालो हुन्छ, चन्द्रमा रगत जस्तो रातो हुन्छ, आकाशबाट तारा खस्छ, अनि आकाशको पर्यावरणीय पत्र लोप हुन्छ। पृथ्वीको वरिपरि परमेश्वरले एउटा खोल राख्नु भएको छ। त्यो खोलभित्र मानिस, पशु, पन्छी, वनस्पति, खोला, नाला, ऋतु परिवर्तन हुन्छ। अघि हामीले चर्चा गऱ्यौँ। अनि महासङ्कष्टको समयदेखि पृथ्वीको अन्त्य हुनेसम्ममा यो विपद हुन्छ। जब पृथ्वीको त्यो खोल हट्छ भने हामी के हुन्छौँ? चारैतिर पोखिन्छौँ। यहाँ मौसम नै हुँदैन, हाम्रो एसीले काम गर्दैन, पङ्खाले काम गर्दैन, केहीले काम गर्दैन। अर्थात् पृथ्वी नाश हुन्छ, पग्लेर जान्छ, हो कि? प्रकाश 16 अध्यायको 17 र 21 पदमा के लेखेको छ? भयानक भूकम्प हुनेछ, देशहरूका सहर ध्वस्त हुनेछन्, बेबिलोन 3 भागमा टुक्रा हुनेछ। 40 केजीको असिना मानिसहरूमाथि पर्नेछ। मानिसहरूले आफ्नो कष्टमा परमेश्वरलाई सराप्नेछन्। यो कुराहरू प्रभु येशू ख्रीष्टको दोस्रो आगमन पछि हुन आउने कुराहरू हुन्। पछि हुन आउने कुरा, पृथ्वीको अन्त्यको समयमा हुन आउने कुरालाई अहिले हामीले अगाडि नै ल्याएर राख्यौँ भने के हुन्छ? कुरो मिल्दैन, कुरो मिल्दैन है। अनि कोही हाम्रो विश्वासीहरू सायद नजानेर, वचनको प्रकाश नपाएर, त्यसरी नबुझेर होला अन्त्यको दिनको प्रार्थना गर्दैछन् अरे, कोही चाहिँ रमाउँदै पनि छन् अरे, तर भित्र चाहिँ रमाए जस्तो लागेको छैन अरे कि। यो भुल कुरा हो। हामीले अनावश्यक दुःख पाइरहेछौँ। अब हेर्नुहोस्, 40 केजीको असिना आउनेवाला छ।
तर यो कुरालाई अहिले हामीले अगाडि ल्यायौँ भने के हुन्छ? अहिले भरे आकाश कालो हुन्छ, गडाङगुडुङ हुन्छ, पानी पर्न थाल्यो भने त्यो 40 केजीको असिनाले तपाईँ र मलाई भटाभट दनक दिन सुरु गरिहाल्छ। किन? हामीले अगाडि ल्याएको छौँ नि। जसरी संसारका मानिसहरूले हिँडिरहेको बेला कुनै बिरालोले आफ्नै बाटो जाँदाखेरि बिरालोलाई दोष दिन्छन्, वास्तवमा त्यो बिरालोले त्यो व्यक्तिको बाटो काटेको हुँदैन, त्यो बिरालो आफ्नो बाटो गइरहेको हुन्छ। बिरालोले बाटो काटेको होइन त, बिरालो त आफ्नै बाटोमा हिँडिरहेछ। बिरालोले किन बाटो काट्छ? तर यसले के सम्झिन्छ? मेरो बाटो काटो। अब कहाँ के हुन्छ भन्ने सोच्दै जान्छ, कहाँ गएर ठोकेर नाकै भत्काउँछ। अब हुन्छ त्यस्तै यो 40 केजीको असिना पर्छ भनेर जो बाइबलमा दिएको छ, त्यसलाई सारेर ओरा ल्याएर आफ्नो अगाडि राख्ने होइन। आज त्यो गर्नु हुँदैन, किनभने त्यो त एकदमै पृथ्वीको अन्त्यको समयमा हुन आउने कुरा हो। जब त्यो कुराहरू हुन आउँछ नि, त्यतिखेर पृथ्वीमा बाँचिरहेका हाम्रा शाखा सन्तानहरूमा पनि त्यो किसिमको सामाजिकता, त्यो किसिमको पढाइ, त्यो किसिमको सिकाइ, त्यो किसिमको प्रचार, त्यो किसिमको स्वाभाविकताको नजिक पुग्दै गइरहेको हुन्छ। अनि तिनीहरूले त्यो कुरा सुन्दाखेरि हामी जस्तो बिरामी पर्दैन, किनभने त्यो कुरा त्यतिखेर स्वाभाविक हुन्छ। कसरी स्वाभाविक हुन्छ? सरकारले नियम बनाउँछ, नगरपालिकाले 40 केजीको असिना नथाम्ने किसिमको छाना भयो भने घरको नक्सा बनाइदिँदैन। त्यो हुँदै गएको हुन्छ। हिँड्दा डुल्दा मान्छेहरूले 40 केजीको असिना कहीँ भोग्नु पर्यो भने ठाउँमा छारी बनाएको हुन्छ। त्यो त्यस्तो समय परिस्थिति आउँदै जान्छ कि हामीले 40 केजीलाई अहिले यहाँ छेउमा राखेर एकदम धुई पताल भौँता दिएर सुक्दै जाने होइन। हामीले अन्त्यको समय आओस् भनेर प्रार्थना गर्न खाँचो छैन। प्रभुले अन्त्यको समय आओस् भनेर प्रार्थना गर्नु भन्नु भएन, त्यसको सट्टामा के भन्नुभयो? अन्त्यको समयमा भइपरि आउने घटनाहरूबाट उम्कन सक्न, बाँच्न सक्न, छुटकारा पाउन सक्न निरन्तर प्रार्थना गर भन्नुभएको छ। अन्त्यको समयमा खुसी हौ पनि भन्नुभएको छैन, खुसी हुने कुरा पनि होइन त्यो फेरि, हो कि? अन्त्यको समयमा कठिन समयहरू आइरहेछ, किन खुसी हुनु? हामी त्यस्तोलाई त के भन्छ भने नि परपीडक भन्छ। अरू दुःखमा परेको देख्दा रमाउने त्यस्तो एउटा रोग हुन्छ मानिस जातिहरूमा। यो धेरै विकसित देशहरूमा यस्तो रोग देख्छ, हाम्रो जस्तो देशहरूमा भन्दा पनि। अरू मान्छेहरू पीडा पर्दाखेरि त्यसको मन खुसी हुने, रमाउने कि त्यस्तो रोग नै भएको छ। परपीडक, स्याडिस्ट भन्छ अङ्ग्रेजीमा, हो कि? त्यसकारण यो अन्त्यको समयमा आउँदाखेरि खुसी हुने होइन। मान्छेहरू दुःखमा परिरहेको हुन्छन् अनि खुसी हुनु नक्कली कुरा हो कि? किन भन्दाखेरि अघि मैले एउटा कुरा भने, संसारको मानिसहरू बरु आनन्दमा छन्, हामी चाहिँ बाइबल पढ्यो आत्तियो, बाइबल पढ्यो दुखी भयो। उनीहरूलाई जति पनि हामीलाई त ढुक्क नहुने भयो त्यसरी त, किनभने हामीले ठिक प्रकारले बुझ्नु नसक्दा यस्तो कुरा हुन्छ। अनि अर्को कुरा चाहिँ फेरि आत्मिकी भड्काउ चाहिँ सँगसँगै हुन्छ नि। फेरि विश्वासीहरूलाई आत्मिकी भड्काउ सँगसँगै हुन्छ। दुष्टले चाहिँ हामी परमेश्वरमा ढुक्क आनन्दित भएको चाहन्न। त्यो आत्माले चाहिँ बहकाउने, किनारतिर लाने, गलत भ्रमतिर लैजाने, डोर्याउने यो काम निरन्तर गरिरहेको हुन्छ। अब अन्त्यको समयमा हुने अर्को वचन छ 2 पत्रुस 3 अध्यायको 10देखि 13। त्यहाँ के भनेको छ भन्दा, तत्त्वहरू पग्लिन्छ, पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुन्छ, आकाश जलेर भस्म हुन्छ, हो कि? त्यो कुराहरू छ। अब अन्त्यको समयमा हुने अर्को एउटा चिन्हको कुरा म तपाईलाई बताउँछु।
त्यो प्रकाशको पुस्तक 13 अध्यायको 13 देखि 15 पदमा लेखिएको छ। त्यहाँ के लेखिएको छ भन्दा शैतानले आकाशबाट आगो झार्ने सम्मको चिन्ह गर्छ। हेर्नुस् कति ठुलो काम गर्ने रहेछ, आकाशबाट आगो झार्ने। अनि जब त्यसले आकाशबाट आगो झार्छ पृथ्वीका मानिसहरूलाई बहकाउँछ। अनि एक ठाउँमा लेखेको छ त्यसले आफ्नो पुच्छर हल्लाएर आकाशका केही ताराहरू पृथ्वीमा झार्यो। भनेको ग्रह झार्यो भनेको होइन। अघि मैले भने शैतानले आत्मिकी क्षेत्रमा शिक्षा, धारणा, विचारमा त्यसको भ्रष्ट कुराहरू ल्याउन चिन्ह देखाउँछ। तर प्राकृतिक क्षेत्रमा भएको कुनै थोक वस्तुहरूको अवस्थालाई परिवर्तन गर्ने परमेश्वरले त्यसलाई अनुमति दिनुभएको छैन। यो आकाशबाट आगो झार्नु चाहिँ के हो? त्यो आत्मिकी कुरा हो। अनि तर प्रकटमै त्यसले आगो झार्छ। अनि त्यसलाई परमेश्वरले यति अनुमति दिनुभएको छ कि त्यसले मूर्तिलाई सास नाकमुख भत्काउन जान्छ। यस्तै यस्तै ठुल्ठुलो दुर्घटनाहरू येशूको आगमनमा हुन्छ। अनि जब येशूको आगमन हुन्छ अनि त्यसपछि महासङ्कष्टको समय सुरु हुन्छ। हामी चाहिँ अहिले त्यो समयमा छैनौँ, यता ओरै छौँ। अनि हामीलाई थाहा छैन येशूको आउने तिथि मिति। भोलि पनि आउन सक्नुहुन्छ, पर्सि नै आउन सक्नुहुन्छ। तर तपाईले यो चिन्हहरू र विपत्तिहरूको बारेमा धेरै समय खर्चनुहोस्। मैले अहिले सबै भनिनँ। मसँग टिप्नु मन छ भने तपाईले टिप्न सक्नुहुन्छ। पछि यहाँ म यो नोटै दिन्छु, हो कि? मेरो पनि पुरा चाहिँ छैन, यसलाई पुरा गर्न अझै समय लाग्छ। हामीले धेरै डराउनु हुँदैन। अब म तपाईलाई प्रभु येशू ख्रीष्टले चाहिँ अन्त्यको समयको चिन्हहरू, विपतहरू भइरहेको बेलामा के भन्नुभयो त, त्यो कुरा बताउन चाहन्छु। मर्कुस 13 अध्यायको 32 देखि 33 पद हामीले हेरौँ। मर्कुस 13 अध्यायको 32-33। तर त्यस दिन र त्यस घडीको विषयमा पिताले बाहेक अरू कसैले जान्दैन, न त स्वर्गमा हुने स्वर्गदूतहरूले न त पुत्रले। होशियार रहो, जागा बस, प्रार्थना गर, किनकि त्यो बेला कहिले हो सो तिमीहरू जान्दैनौ। वास्तवमा यो के कतिखेर यसुले बताउनु भयो भन्दा, यसुले अन्त्यको समयमा चेलाहरू, मानिसहरू भेला भएको ठाउँमा प्रशस्त बताउनु भएको थियो।
अनि यो प्रश्न गर्ने को थिए येशूलाई भन्दा, येशू जब जैतुनको डाँडामा जानुभयो, जङ्गलमा एकान्तमा, तब येशूको छेउमा गएर आन्द्रियास, याकुब, पत्रुस, यूहन्ना यो 4 जना भएर येशूको छेउमा लहसिएर टुटुक्क सोधे यिनीहरूले, ल भन्नुहोस् त गुरुज्यू, तपाईले भन्नुभएको अन्त्यको समयको चिन्ह के हो र त्यो समय कहिले आउँछ? तिनीहरूले येशूलाई फकाएर सुटुक्क सोधे कि। अनि येशूले यो कुरा पिताले भन्ने कुरा हो, स्वर्गदूतले पनि भन्दैन, पुत्रले पनि भन्दैन भनेको येशू स्वयंले पनि भन्नुहुन्न। सायद येशूलाई थाहा थियो होला, किन भन्नुहुन्न अहिले हामी चर्चा गर्नेछौँ। तर उहाँले के भन्नुभयो? होशियार रहो, जागा बस, प्रार्थना गर। अब 13 अध्यायकै 24 र 27 पदमा तुरुन्तै येशू ख्रीष्टले एउटा उदाहरण पनि दिनुभयो। के उदाहरण दिनुभयो भन्दाखेरि, एउटा मालिकले आफ्नो कामहरूको जिम्मा सेवकहरूलाई दिन्छ, जिम्मा दिन्छ, सबै कुराहरू दिन्छ, अनि त्यो मालिक चाहिँ कामको जिम्मा दिएर परदेश गयो। अनि पछि परदेशबाट केही समयपछि फर्केर आयो, तर त्यो मालिकले के गरेको भेट्टायो? मालिक कहिले आउने हो, कोही चाहिँ काम गर्ने इमानदार गर्नेले गरिरहेछ, कोही चाहिँ खाने पिउने अल्मलिने काम छोड्ने हिँड्ने जेसुकै गर्ने नहेर्ने गरिरहेछन्। अनि यहाँ भनेको छ, अनि त्यो मालिकले के भने, पालेलाई जागा बस्नु भनी आदेश गरेर त्यो मालिक गएको थियो। पाले पनि निदाइरहेछ आउँदाखेरि। अब के भयो? ती सबै मानिसहरूको अवस्था के भयो? असल भएन। त्यस्तै अन्त्यको समय पनि हुन्छ। परमेश्वरले मिति तोक्नु भएको छैन, दिन तोक्नु भएको छैन, तर हर समय जागा बस्नु चाहिँ भनेर भन्नुभएको छ। मत्ती 24 अध्यायको 22 पदमा हामी पढौँ। ती दिन नघटाइएका भए कोही मानिस बाँच्न सक्ने थिएनन्, तर चुनिएकाहरूका निम्ति ती दिन घटाइनेछन्। राम्ररी सुन्नुहोस् है, शब्दहरूमा ध्यान दिनुहोस्। अघि प्रभुले के भन्नुभयो? कसैले पनि त्यो मितिको बारेमा जान्दैन भन्नुभयो। यो कुरा तपाईले हामीले मनमा एकदमै खिपेर राख्नु पर्यो। अनि सधैँभरि जागा बस्ने, निरन्तर प्रार्थना गर्ने। अब मत्ती 24 अध्यायको 22 पदमा येशूले के भन्नुभयो? ती दिन नघटाइएका भए कोही मानिस बाँच्न सक्ने थिएनन्, तर चुनिएकाहरूको निम्ति ती दिन घटाइनेछन्। के भनेको छ? चुनिएकाहरूको निम्ति ती दिन घटाइनेछन्। घटाइनेछन्। काम हुन बाँकी छ कि भइसकेको छ? बाँकी छ। काम हुन बाँकी छ, भइसकेको छैन। अनि यो काम तपाईको निम्ति कसरी गरिदिन्छ भन्ने ठान्नुहुन्छ? जब तपाई जागा बस्नु भएको छ, जब तपाई निरन्तर प्रार्थना गर्नुहुन्छ। प्रार्थना चाहिँ के गर्नुहुन्छ नि भन्दा लुका 21 को 28 पढ्नुहोस्। तपाईको प्रार्थना चाहिँ यो हो। यहाँ प्रार्थनाको ढाँचा दिएको छ। तपाई हामी सबैले यो प्रार्थना गर्नुपर्छ। लुका 21 को 28 अनि 28 देखि 34-36 सम्मै म तपाईलाई लुका 21 को 36 पद मात्रै अलिकति पढेर सुनाउँछु। यहाँ यस्तो लेखेको छ, यी सबै कुराहरूबाट उम्कन सक्न जागा रह र सबै समय प्रार्थना गर्दै रह। तपाईले लुका 21 अध्यायको 28 देखि 36 पदसम्मै पढ्नुस्। प्रशस्त पढ्नुस्, प्रशस्त पढ्नुस्। 10औं 20औं 100औं चोटि पढ्नुस्। अनि 36 पदमा तपाई र मैले गर्ने प्रार्थनाको ढाँचा छ, यी सबै कुराहरूबाट उम्कन सक्न। हाम्रो प्रार्थनाको उद्देश्य के रहेछ? उम्कन सक्न। माथि
मत्तीको पुस्तकमा के लेखिएको छ? घटाइने छन्, चुनिएकाहरूको निम्ति घटाइने छन्, घटाइएको छैन। फेरि तपाईँ घटाएर छ मजा छ भनेर एकदम दिनु होला आफ्नै सुरमा। तपाईँको प्रार्थनाले यो ढाँचा लिनुपर्छ। लुका 21:36 पदमा लेखिएको ढाँचा लिनुपर्छ। उम्कन सक्न, उम्किनु पर्ने को? तपाईँ हो, म हो, हामी उम्किन सक्नु पर्यो। तपाईँ उम्किनको लागि तपाईँ जागा रहनु पर्यो, प्रार्थना गर्नु पर्यो, निरन्तर प्रार्थना गर्नु पर्यो। अनि तपाईँले यो प्रार्थना गर्नु पर्यो, अन्त्यको समय आयो भनेर फुर्केर प्रार्थना गर्ने होइन। अन्त्यको समय आयो भनेर छोराछोरी नस्याहार्ने, राम्ररी खाना पकाएर नखाने, अन्त्यको समय आइसक्यो जेसुकै लुगा भनेर सर्ट यता निकालेर हिँड्ने, यो होइन। जागा रहनु पर्यो, हो कि? सबै कामहरू गरेर, यी सबै कामहरू त हामीले गर्नै पर्छ। यो काम त हाम्रो जीवनसँग जोडिएको छ। यो कामलाई ठिकसँग नगर्दाखेरि हाम्रो जीवन ठिकसँग देखिँदैन, हुँदैन पनि। त्यसकारणले उम्कन सक्न, हरेक व्यक्ति उम्किन सक्नको निम्ति जागा रहनु र प्रार्थना गर्नुपर्छ। प्रभुले अन्त्यको समयमा दिएको कुरा यो, तिथि मिति तोकेको छैन। आजभन्दा केही वर्ष अगाडि एकजना दाइ आउनुभयो, अनि उहाँले भन्नुभयो, भाइ कुरो खतम छ, अब त अन्त्यको समय आएछ। किन दाइ, के भयो? यस्तो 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 2011 अगस्त 16 तारिकमा यस्तो हुने रहेछ। अनि मैले उहाँलाई भने, दाइ डराउन आत्तिनु पर्दैन, मिति सरिसकेको छ भने के मैले। अनि त्यो दाइ छक्क पर्नुभयो, मिति सार्ने मै पो हुँ कि भने जस्तो। अनि मैले मलाई राम्ररी कुरा बुझाएँ। त्यो दाइले धेरै पिर परेको थियो। अनि पृथ्वी ध्वस्त हुन्छ भनेर मान्छेहरूले हल्ला गरेर तोकेको त्यो दिन पनि आयो गयो। पछि मैले त्यो दाइलाई भेटेको थिएँ, दाइ मिति सरेको रहेछ कि रहन्छ भनेको हाँस्दै हिँड्नु भयो। परमेश्वरले मिति तोक्नु भएको छैन। अब हेर्नुहोस्, 2 पत्रुस 3 अध्यायको 10 देखि 18 पदसम्म हामीले पढ्नुपर्छ। त्यहाँ लेखेको कुरामा छोटकरी मैले बताउँछु। त्यहाँ यस्तो लेखेको छ, पवित्रता कायम गर, शान्तिमा बस। तपाईँ र म के गर्नु पर्यो? शान्तिमा बस्नु पर्यो। शान्तिमा बस्ने हो कि क्रिस्चियनलाई भनेको, विश्वासीलाई भनेको छ। अब सुन्दै जानुस् है, म छोटकरीमा भन्छु। दुष्ट, अशिक्षित र चञ्चल मानिसहरूले लिखित वचनलाई उल्टा पाल्टा अघि र पछि पार्छन्। तिनको भूल गलत कुरामा आफ्नो स्थिरता नगुमाऊ। म कसैलाई आलोचना गर्न चाहन्न, दोष लगाउन चाहन्न, तर हामी विश्वासीहरूले पनि परमेश्वरको वचनलाई पढेर बुझ्दा उल्टा पाल्टा अघि र पछि भएको हुनसक्छ। यहाँ 2 पत्रुस 3को 10 देखि 18 पदमा लेखेको छ नि, हामी यसमा पढ्छौँ। तर यहाँ के भनेको छ? शान्तिमा बस। अनि इमान्दार विश्वासीहरू मात्रै अघि पछि तल माथिमा पर्ने होइन, अझै त्यसमा दुष्ट, अशिक्षित र चञ्चल मानिसको कारण पनि आउँछ। त्यो भनेको के भन्दाखेरि, अशिक्षित भनेको पढ्न लेख्न नजान्ने भनेको होइन, वचनको शिक्षा र प्रकाश नपाएका मानिसहरू भनेको। बाइबलको शिक्षाको सम्बन्धमा यहाँ त्यो अर्थमा भनिएको। अनि चञ्चल मानिसहरू, तिनीहरूले वचनलाई उल्टा पुल्टा पार्छन्। अनि जब वचनलाई उल्टा पुल्टा पारिन्छ र ठिक प्रकाश आउँदैन, ठिक कुरा जानिँदैन, तब के हुन्छ? हामी अन्योलमा हुन्छौँ, हामीलाई दुःखमा पर्छौँ, हामी डर त्रासमा, चिन्ता फिक्रीमा हामी जिउँछौँ। तर यहाँ प्रभुले भन्नुभएको छ, शान्तिमा बस, शान्तिमा। वचन उल्टा पाल्टा र अघि पछि पार्नेहरूको कुरा नसुन।
पृथ्वी सिद्धिने बेलामा हुने विपदलाई आज हामीले अहिले अगाडि ल्याएर मानिसहरूलाई डर नदेखाउँ। त्यही भएर मैले यूहन्नादेखि येशूको दोस्रो आगमन र महासङ्कटदेखि पृथ्वीको अन्त्यसम्म मैले त्यो छुट्याएर हेर्नुपर्छ कि भनेर त्यो विचार मैले प्रस्तुत गरेँ। अब म तपाईलाई एउटा कुरा भन्छु, कसैले पनि आफै गुरु भएर परमेश्वरको वचनको प्रचार गर्नु हुँदैन। कहिलेकाहीँ त्यस्तो आत्मिकी भड्काउहरू परमेश्वरको वचनको शिक्षा दिने मानिसहरूमा पनि देखिन्छ। अनि यदि तपाईँ प्रशस्त प्रार्थना गर्ने हुनुहुन्छ भने त्यो कुरो मिलेको छ कि छैन तपाईलाई परमेश्वरले बताउनुहुन्छ। तर यदि तपाईँ प्रार्थना गर्ने हुनुहुन्न भने चाहिँ तपाईँले चाल पाउनुहुन्छ। त्यतिखेर चाल पाउनुहुन्छ जब कोही वचनको प्रकाशको मान्छेले तपाईँलाई बयान गरेर सुनाउँछ, अनि मात्रै चाल पाउनुहुन्छ। तर धेरै प्रार्थना गर्नेहरूलाई के फाइदा छ? वचनको प्रकाश चाहे पाओस् नपाओस्, धेरै प्रार्थना गर्नेहरूलाई परमेश्वरले आत्मामा त्यो कुरा देखाउनुहुन्छ, यो चाहिँ त्यति मिलेको छैन है भनेर। त्यसकारण बाइबलमा प्रकाशको पुस्तकमा के लेखेको छ? तिमीसँग जे छ त्यसलाई उठाइरहु। नभएको कुरामा चिन्ता फिक्री गरेर नजानुहोस्। तपाईँ प्रार्थना गर्ने मान्छे हो, गरिरहनुहोस्। वचन पढ्ने हो, पढिरहनुहोस्। तपाईँसँग जे छ त्यसलाई उठाउनुहोस्, त्यसको सुरक्षा गर्नुहोस्। परमेश्वरको विजय त्यसैबाट तपाईँको जीवनमा आउँछ। तपाईले कसैको हेरेर नक्कल गर्नु पर्दैन, किनभने परमेश्वर चाहिँ प्रशस्तको परमेश्वर हुनुहुन्छ। परमेश्वरको उपाय 2, 3, 4, 5, 6, 7 यति मात्रै हो भन्ने हुँदैन कि असीमित अनन्त परमेश्वरको उपायमा छ। अनि हिजो आज हामीहरू प्रशस्त स्मार्टफोनमा, ल्यापटपमा सञ्चार सामग्रीहरू, मिडियाले दिएको, सोसल मिडियाले दिएको कुराहरू हेरिरहेको हुन्छौँ। तपाईहरूले युट्युबहरू हेर्दाखेरि चाहे ती क्रिस्चियनले निकालेका हुन् वा अक्रिस्चियनहरूले निकालेका हुन्, जेसुकै सामग्रीहरू नहेर्नुहोस्। कतिपय सामग्रीहरू चाहिँ भट्किलो शीर्षक दिएर निकालेको हुन्छ। किन भन्दा तिनीहरूले चाहिँ धेरै मानिसले हेरोस् अनि भ्युजको सङ्ख्या बढाओस्, गुगलले हामीलाई पैसा दियोस् भन्ने लोभले गर्दाखेरि झुटो कुरा बोलिरहेको हुन्छ, झुटो शीर्षक दिइरहेको हुन्छ। ती लोभी मानिसहरू हुन्, चाहे ती क्रिस्चियन हुन् अक्रिस्चियन हुन्। तिनलाई थाहा छ यो गर्नु हुँदैन, तर मान्छेले हेरिदियोस् भनेर त्यो गरिरहेको हुन्छ। त्यस्तो कुराको पछि पनि हामी लाग्नु भएन। तपाईले हेर्नुभयो भने 29 अप्रिलमा त पृथ्वी ध्वस्त सिद्धिने रहेछ भन्ने कतिवटा निकालिरहेछ। मैले पनि त्यो हेर्दाखेरि 1-2वटा त्यो देखेँ, अनि मैले मनमा सम्झेँ यो झुटो कुरो हो, यसलाई म खोल्दिनँ। यो लोभको कारणले यो शीर्षक दिइरहेछ, यसको भ्युज बढाउनु हुँदैन भनेर मैले खोल्दा नि खोलिनँ। त्यो आशयले मान्छेहरूले त्यसरी भड्किलो शीर्षक दिइरहेको हुन्छ। अनि त्यसमा के गरेको हुन्छ भन्दा विज्ञान प्रविधिले, खोज अनुसन्धानले जे कुरा देखाएको हुन्छ त्यसलाई भड्किलो पाराले प्रस्तुत गर्ने के तिनको उद्देश्य मान्छेले सिक्ने भन्दा पनि त्यो भ्युज बढाउने, गुगलले जो पैसा दिन्छ त्यो लिने तिनको दाउ हो। त्यसकारण त्यस्तो सामग्रीहरूमा हामी भर पर्नु हुँदैन, त्यतातिर तपाईहरू नलाग्नुहोस्। अनि कयौं झुटो अगमबाडीहरू पनि आइरहन्छ। अन्त्यको समयमा येशू ख्रीष्ट को दोस्रो आगमन हुने समयसम्ममा के छ, थुप्रो झुटो ख्रीष्टहरू आउँछ भनेर भनिएको छ। मर्कुस 13:21 देखि 22 पदमा हेर्नुभयो भने त्यहाँ प्रशस्त झुटो अगमवक्ताहरू आउने कुराहरू लेखिएको छ। अनि तिनले मानिसहरूलाई भ्रममा पार्ने, आश्चर्य कामहरू गर्ने यो कुराहरू लेखिएको छ। त्यसैले हामीले यो अन्त्यको समय आयो भनेर हामी धेरै
सशङ्कित, त्रसित र दुखित हुनु हुँदैन। हामीले परमेश्वरले हामीलाई गर्नुपर्ने प्रार्थनाको ढाँचा पनि दिनुभयो अनि त्यसलाई कसरी बुझ्नुपर्छ भन्ने पनि दिइसक्नु भएको छ। हामीले चाहिँ निरन्तर प्रभुमा रहेर वचनको ज्ञान पाएर त्यसमाथि विश्वास गरेर अनि स्वीकार गरेर निरन्तर घोषणाहरू गरेर प्रार्थनाहरू गरिरहनु पर्छ। तपाईले आफ्नो प्रार्थनामा भन्नुहोस्, प्रभु अन्त्यको समय चलिरहेको छ अनि लुका 21 को 36 पद अनुसार म र मेरो परिवार, मेरो गाउँ, सबै क्रिस्चियन दाजुभाइहरू यो विपत्तिहरूबाट उम्किन सक्न म तपाईको सामुन्ने विश्वास गर्छु भन्नुहोस्। यसरी प्रार्थना गर्नुहोस्, म केही दिन यतादेखि पृथ्वीभरिको विश्वासीहरूलाई लिएर कोरोनाबाट हानि हुनबाट बच्न अनि प्राकृतिक विपदहरूबाट बच्न हरेक विश्वासीहरूले यो लुकामा लेखिएको कुरा, मत्तीमा लेखिएको कुराहरू थाहा गर्न अनि अरू भड्काउहरूमा नपर्न भनेर म प्रार्थना गरिरहेको हुन्छु। निरन्तर यो प्रार्थना गर्दैछु ताकि अरू मानिसहरूले पनि यो कुरा थाहा पाउन् र अन्त्यको समयलाई हामी सबैले यसरी बुझ्नुपर्छ। प्रभु येशूले भन्नुभयो, यी त घटनाको सुरुहरू हुन्, अन्त्य त उति नै खेर आउँदैन। अनि परमेश्वरले किन तिथिमिति नतोकेको भन्दाखेरि हामी मानिसहरू कमजोर छौँ। तर जब जति जति विपद र चिन्हहरूको ले गर्ने कारण असरहरू बढ्दै गएको अवस्था हुन्छ त्यतिखेरको सामाजिकता व्यवस्था पनि त्यस्तै हुँदै गइरहेको हुन्छ। मान्छेले सहन सक्ने किसिमको हुँदै हुँदै गइरहेको हुन्छ। त्यसकारण हामीले यसलाई त्यसरी हेर्नु हुँदैन। हामीले सँगै विश्वासी, अरू मण्डलीको विश्वासी, जहाँसुकैको विश्वासीहरूलाई पनि यो कुरा यसरी बुझ्न मद्दत पुर्याउनुपर्छ। हामी शोकित हुनु हुँदैन। प्रभुलाई धन्यवाद होस्। यो वचनलाई म यहीँ राख्न चाहन्छु। प्रभुले हामी सबैलाई आशीर्वाद